हेलो स्टुडेन्ट, एजुकेसन टेलिभिजनमा फेरि पनि तपाईहरुलाई स्वागत छ। यो भन्दा पहिलाको लेक्चरमा हामी थ्योरी पार्टको बारेमा डिस्कस गरेका थिए, सिलिन्डर एन्ड स्फियरको। आज चाहिँ हामी सिलिन्डर एन्ड स्फियरमा भएको न्युमेरिकल पार्टको बारेमा डिस्कस गर्छौं। एक्जाम्पल नम्बर 1 चाहिँ हेर्न सक्नुहुन्छ। अब यो प्रोब्लेम बनाउने बेलामा चाहिँ के विचार गर्नु पर्यो? फर्स्ट अफ अल प्रोब्लेमलाई मजाले सम्झिनुस्, मजाले पहिला एकचोटी सरल रिड गर्नुस्। यहाँ चाहिँ तपाई हेर्न सक्नुहुन्छ, द रेडियस अफ द सर्कुलर बेस अफ अ सोलिड सिलिन्ड्रिकल पाइप इज 3.5 cm छ भनेछि जुन हामीसँग सिलिन्डर छ। सिलिन्डरमा त हेर्नुभयो होला तपाईहरु थ्योरी पार्टमा। यदि हेर्नु भएको छैन भने युट्युबमा सर्च गरेर पनि तपाई हेर्न सक्नुहुन्छ। थ्योरी पार्टमा मैले भनेको थिएँ सिलिन्डरमा चाहिँ सर्कुलर बेस हुन्छ र त्यो सर्कुलर बेसको रेडियस चाहिँ हामीसँग नोन छ। 3.5 cm भनेको हाम्रो रेडियस दिइसकेको छ भनेछि यहाँ तपाई हेर्न सक्नुहुन्छ, द रेडियस अफ द सर्कुलर बेस अफ अ सोलिड सिलिन्ड्रिकल पाइप इज 3.5 cm। अब तपाई के गर्नुस्, पाइप सम्झिनुस्। होम पाइप तपाई सम्झिन सक्नुहुन्छ, वाटर पाइपहरु तपाई सम्झिन सक्नुहुन्छ भनेछि रेडियस हामीलाई बेस सर्कुलर जुन हुन्छ, सर्कुलर भन्नाले त तपाई यसरी हेर्न सक्नुहुन्छ। सर्कुलर पोर्सन हाम्रो यो भयो। यो सर्कुलर पोर्सनको रेडियस हामीलाई दिइसकेको छ आर, जुन हामीसँग कति छ 3.5 cm। र अरु के दिएछ, फाइन्ड इट्स कर्व्ड सर्फेस एरिया, टोटल सर्फेस एरिया र भोल्युम भनेछि अब हाइट पनि त यहाँ चाहियो। अब रेडियस हामीसँग आइसक्यो। अब यहाँ हेर्न सक्नुहुन्छ तपाई, लङ भनेको कति 20 cm, त्यही त हाइट हो। पाइप लेन्थ नै त हाइट हुन्छ, पाइपको लेन्थ नै त हाइट हुन्छ। अब पाइपलाई तपाई भर्टिकल एक्सिसमा राख्नुस्, त्यही त हाम्रो हाइट हो। सर्कुलर बेस टु सर्कुलर बेससम्मको जुन हाम्रो डिस्टेन्स हुन्छ त्यही चाहिँ सिलिन्ड्रिकल केसमा, त्यही चाहिँ सिलिन्ड्रिकल फिगरको लागि हाइट हुन्छ भनेछि तपाई यहाँ लेख्न सक्नुहुन्छ। अब चाहिँ हामी सोल्भ गरौँ। अब हेर्नुस् त म के मानिरहेको छु यहाँ, रेडियस अफ द सर्कुलर बेस, रेडियस अफ द सर्कुलर बेस स्मल आर मानिरहेको छु भनेछि स्मल आर इज इक्वल टु तपाई 3.5 cm लेख्न सक्नुहुन्छ। अब हाइट भनेको म h मानिरहेको छु, h इज इक्वल टु हामीसँग 20 cm छ। अब थ्योरी पार्टमा चाहिँ म डिस्कस गरेको थिएँ कि अब हेर्नुस् त यहाँ के क्याल्कुलेट गर्नुपर्ने। यहाँ हेर्नुभयो भने इट्स कर्व्ड सर्फेस एरिया। अब कर्व्ड सर्फेस एरिया क्याल्कुलेट गर्नु पर्यो। नेक्स्टमा हामीलाई टोटल सर्फेस एरिया क्याल्कुलेट गर्नु पर्यो, भोल्युम क्याल्कुलेट गर्नु पर्यो। अब प्रोब्लेम बनाउनको लागि के विचार गर्नुस् तपाईहरु, अब डाटा हामीलाई चाहियो के डाटा त हामीलाई यहाँ रेडियस र हाइट चाहिरहेछ। तीनवटै क्याल्कुलेट गर्नको लागि यहाँ हेर्न सक्नुहुन्छ, कर्व्ड सर्फेस एरिया, टोटल सर्फेस एरिया र भोल्युम क्याल्कुलेट गर्नको निम्ति हामीलाई हाइट र रेडियस चाहियो, जुन हेर्नुस् त प्रोब्लेमले हामीलाई डाटा दिएको रहेछ। त्यसो भए अब तपाई डाइरेक्ट क्याल्कुलेट गर्न सक्नुहुन्छ युजिङ फर्मुला। Now we have अब हेर्नुस् त म सिलिन्डरको कर्व्ड सर्फेस एरियालाई A1 माने। अब हेर्नुस् त थ्योरी पार्टमा चाहिँ हामीले डिस्कस गरेका थियौं, कर्व्ड सर्फेस एरिया भनेको 2πr h हुन्छ हाम्रो भनेछि अब डाइरेक्ट यहाँ भ्यालु सब्स्टिट्युट गर्नु पर्यो। र यो पाई जुन छ नि, पाई चाहिँ कन्स्ट्यान्ट टर्म हो र कन्स्ट्यान्ट टर्मको केही भ्यालु हुन्छ। त्यो भ्यालु भनेको हाम्रो 22/7, 22/7। त्यो डाइरेक्ट तपाई यहाँ राख्न सक्नुहुन्छ, 2 × 22/7। रेडियस हाम्रो 3.5, हाइट भनेको 20। अब यहाँ हेर्नुस् त यो cm स्क्वायर हुन्छ, किन भन्दाखेरि युनिट चाहिँ फर्स्टमै विचार गर्नुस्। अब एउटै एकनासको युनिट चाहिँ हुनु पर्यो। यदि एकनासको युनिट राख्नु भएन भने त्यहाँ मिस्टेक हुन्छ। तपाईले जुन
आफ्नो अनुसार त सही नै बनाउनु भएको छ, तर त्यहाँ युनिटको कारणले गर्दा मिस्टेक भइरहेको हुन्छ। त्यसैले युनिट पनि विचार गर्नुपर्छ। अब हेर्नुहोस् त, अब क्यालकुलेट गर्नु पर्यो। हामीसँग पाईको भ्यालु पनि छ 2 × 22/7 × 3.5 × 20। तपाईँ क्यालकुलेटरमा क्यालकुलेट गर्न सक्नुहुन्छ र म्यानुअली पनि क्यालकुलेट गर्न सक्नुहुन्छ। अब क्यालकुलेटर लिनुहोस्, क्यालकुलेटरमा क्यालकुलेट गर्नुहोस् र जे हाम्रो भ्यालु आउँछ त्यही नै हाम्रो एन्सर हुन्छ। यो क्यालकुलेट गर्नुभयो भने 440 cm² सिलिन्डरको कर्भ सर्फेस एरिया आउँछ। अब हेर्नुहोस् त, डाइरेक्ट हामी फर्मुला युज गरेर कर्भ सर्फेस एरिया पनि क्यालकुलेट गर्यौँ। अब चाहिँ टोटल सर्फेस एरिया क्यालकुलेट गर्नु पर्यो। अब टोटल सर्फेस एरिया क्यालकुलेट गर्नको लागि अब सिलिन्डर छ, त्यसो भए सिलिन्डरको टोटल सर्फेस एरिया भनेको त कर्भ सर्फेस एरियालाई पनि जोड दिनु, सर्कुलर बेसको जुन एरिया छ सर्कुलर पोर्सनको त्यो पनि जोड दिनु। तीनवटै जोड्नु भयो भने, किन भन्दाखेरि सिलिन्डरमा त 2वटा सर्कुलर बेस हुन्छ र टोटल एरिया निकाल्नको निम्ति त त्यो पनि जोड्नु पर्यो। र यो कर्भड पोर्सन पनि यदि सिलिन्डरमा हेर्नुभयो भने कर्भ पोर्सन पनि हुन्छ, कर्भ पोर्सनको पनि एरिया जोड्नु भयो। तीनवटै एरिया जोड्नु भयो भने टोटल सर्फेस एरिया क्यालकुलेट गर्न सक्नुहुन्छ, अथवा तपाईँ डाइरेक्टली 2πr r+h गरेर पनि क्यालकुलेट गर्न सक्नुहुन्छ। अब म टोटल सर्फेस एरियालाई A2 मानिरहेको छु भनेपछि हामीसँग त फर्मुला पनि छ, स्ट्यान्डर्ड फर्मुला थ्योरी पार्टमा पनि हामीले डिस्कस गऱ्यौँ, 2πr r+h। अब हेर्नुहोस् त, भ्यालु मात्र सब्स्टिट्युट गर्नु पर्यो। पहिला चाहिँ प्रोब्लम बनाउने बेलामा के विचार गर्नुहोस्, डाटा चाहिँ हामीलाई के चाहियो र त्यो डाटामध्ये कुन कुन डाटा अननाउन छ। यहाँ हेर्नुभयो भने रेडियस र हाइट चाहियो, जुन दुईटै डाटा हामीसँग नोन छ भनेपछि अब त्यही भ्यालुलाई सब्स्टिट्युट गर्नु पर्यो। यहाँ पाई भनेको त 22/7, अर्थात् तपाईँ 3.1416 पनि सब्स्टिट्युट गर्न सक्नुहुन्छ। 22 मा यदि 7 ले डिभाइड गर्ने हो भने 3.14 आउँछ। त्यो भ्यालु पनि तपाईँ राखेर डाइरेक्ट क्यालकुलेट गर्न सक्नुहुन्छ। रेडियस भनेको हाम्रो 3.5 प्लस 20, यो पनि त एरिया हो नि, र सब हाम्रो युनिट भनेको सीएममा छ। त्यसो भए एरिया हाम्रो cm² हुन्छ। मिटर भएको भए मिटर स्क्वायर हुन्थ्यो, mm भएको भए mm² हुन्थ्यो। अब के गर्नुहोस्, क्यालकुलेट गर्नुहोस् यो पोर्सनलाई पनि। 2 × 3.14 × 3.5 × 20, 3.5 र यो भनेको हाम्रो cm² हुन्छ। यो क्यालकुलेट गर्नुभयो भने 517 cm² चाहिँ हाम्रो एन्सर भयो। र यस्तो पनि प्रोब्लमहरू एसईमा सोधिरहेको हुन्छ र यहीँबाट हामी आफ्नो बेसलाई स्ट्रङ बनाउँछौँ। अब हेर्नुहोस् त, भोल्युम चाहिँ हाम्रो बाँकी छ। भोल्युम पनि तपाईँ डाइरेक्ट फर्मुला युज गरेर क्यालकुलेट गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् त, यहाँ फर्मुला सम्झिनु पर्यो। सिलिन्डरको भोल्युमको फर्मुला भनेको त हामी थ्योरी पोर्सनमा पनि डिस्कस गऱ्यौँ, πr²h। अब यहाँ चाहिँ भ्यालु सब्स्टिट्युट गर्नु पर्यो। रेडियस पनि हामीसँग नोन छ, हाइट पनि नोन छ। त्यसो भए अब यो भ्यालुलाई सब्स्टिट्युट गरेर हामी डाइरेक्ट क्यालकुलेट गर्न सक्छौँ। अब भ्यालु सब्स्टिट्युट गर्नुहोस्। अब हेर्नुहोस् त, यो यहाँ त भोल्युमको कुरा आयो। भोल्युममा चाहिँ युनिट के हुन्छ, क्युब हुन्छ भनेपछि सीएम छ भने यहाँ cm³ राख्नु पर्यो।
अब यो हेर्नुस् त, यो क्याल्कुलेट गर्नुभयो भने 770 सिएम क्युब हुन्छ। किन भन्दाखेरि यो त हाम्रो भोल्युम हो नि, र भोल्युमको युनिट क्युब हुन्छ। सिएम क्युब मिटर भएको भए मिटर क्युब हुन्थ्यो, एमएम भएको भए एमएम क्युब हुन्थ्यो। अब चाहिँ हामी यस्तै नेक्स्ट प्रब्लमतिर लागौँ। अब हेर्नुस् त, एक्जाम्पल नम्बर 2 मा यहाँ चाहिँ फर्स्टमा चाहिँ के गर्नुस्, प्रब्लमलाई चाहिँ रिड गर्नुस्, प्रब्लम फर्स्टमा बुझ्नुस्। मैले भनेको थिएँ पहिला पनि 3वटा फेजलाई जहिले माइन्डमा याद राख्नुस्, जजमेन्टल फेज, प्लानिङ फेज र इम्प्लिमेन्टेसन फेज। अब हेर्नुस् त, यहाँ पेरिमिटर, इफ द पेरिमिटर अफ द सर्कुलर बेस अफ अ सिलिन्डर विथ हाइट 50 cm इज 44 cm, फाइन्ड इट्स कर्भ सर्फेस एरिया, टोटल सर्फेस एरिया, भोल्युम। अब हेर्नुस् त, कर्भ सर्फेस एरिया, टोटल सर्फेस एरिया र भोल्युम क्याल्कुलेट गर्नको निम्ति त हामीलाई रेडियस चाहियो, हाइट चाहियो। यहाँ हेर्नुभयो भने यहाँ हाइट भनेको हामीसँग कति छ, हाइट त दिइसकेको छ। हाइट h इज इक्वल टु 50 cm र पेरिमिटर अफ द सर्कुलर बेस, म पी मानिरहेको छु पेरिमिटरलाई। पेरिमिटर अफ द सर्कुलर बेस भनेको हामीसँग कति छ, 44 cm। अब हेर्नुस् त, पेरिमिटर भनेको, अब फर्स्ट एक्जाम्पलको लागि, एक्जाम्पलमा तपाईँ रेक्ट्याङ्गल लिन सक्नुहुन्छ। रेक्ट्याङ्गलमा चाहिँ पेरिमिटर निकाल्नको लागि हामी के गर्थ्यौँ, 4वटै साइडलाई एड गर्थ्यौँ। र सर्कलको केसमा तपाईँ पढ्नुभयो होला, पेरिमिटर निकाल्नको लागि, सर्कमफ्रेन्स निकाल्नको लागि हामी के गर्छौँ, पाइडी अर्थात् 2πr तपाईँ गर्न सक्नुहुन्छ। अब हेर्नुस् त, त्यसो भए म यो सर्कुलर बेसको पेरिमिटर भएको कारणले गर्दा 2πr म गर्न सक्छु यहाँ। अब हेर्नुस् त, 2 1 जा 2, 22 2 जा 44। अब हेर्नुस् त, πr भनेको त हाम्रो कति भयो, 22 cm र पाईको भ्यालु राख्नुस् यहाँ 22/7 इन्टु r इज इक्वल टु 22 cm। अब हेर्नुस् त, यो त हाम्रो क्यान्सल भइरहेछ। त्यसो भए रिमेनिङ त यतापट्टि के हुन्छ, रिमेनिङ त हामीसँग 1 मात्र हुन्छ र 7 यहाँ डिभाइडमा छ भनेपछि उता लाने हो भने मल्टिप्लाईमा जान्छ। त्यसो भए r इज इक्वल टु 7 cm हुन्छ हाम्रो। अब हेर्नुस् त, क्याल्कुलेट गर्नको लागि जुन डाटा हामीलाई चाहियो, डाटा त हामीलाई रेडियस अफ सर्कुलर बेस र हाइट चाहियो, जुन हाइट हामीसँग छ र अब रेडियस पनि आइसक्यो। त्यसो भए तपाईँ नै भन्नुस् त, अब तपाईँ सजिलै तरिकाले क्याल्कुलेट गर्न सक्नुहुन्छ। अब हेर्नुस् त, डाइरेक्ट हामी फर्मुला युज गर्छौँ। अब कर्भ सर्फेस एरियाको फर्मुला त हामीसँग के छ, 2πrh। अब के गर्नुस्, त्यही कुरालाई यहाँ सब्स्टिट्युट गरिदिनुस्। 2 इन्टु 22/7 मल्टिप्लाइड बाई रेडियस भनेको हाम्रो कति छ, यहाँ हेर्न सक्नुहुन्छ, 7 इज मल्टिप्लाइड बाई हाइट भनेको हामीसँग कति छ, 50। अब यो 7 हाम्रो क्यान्सल भइरहेछ। अब क्याल्कुलेट गर्नुभयो भने 2200 cm स्क्वायर आउँछ। यो त हाम्रो एरिया हो। अब के गर्नुस्, त्यसरी नै तपाईँ टोटल सर्फेस एरियाको डाइरेक्ट फर्मुला युज गरेर क्याल्कुलेट गर्न सक्नुहुन्छ। अब हेर्नुस् त, टोटल सर्फेस एरियालाई म 82 मानिरहेको छु। 80 इज इक्वल टु 2πr, r प्लस h चाहिँ हामीसँग स्ट्यान्डर्ड फर्मुला छ। अब हेर्नुस् त, अब के गर्नु पर्यो, जुन डाटा हामीलाई चाहियो क्याल्कुलेट गर्नको लागि त्यो डाटा त हामीसँग छँदैछ, रेडियस पनि आइसक्यो, हाइट पनि छ हामीसँग। त्यसो भए अब भ्यालु मात्र सब्स्टिट्युट गरिदिनुस्, यहाँ भ्यालु राखिदिनुस्। यो 7 हाम्रो क्यान्सल नै भइरहेछ। 2 इन्टु 22 इन्टु 57, यो भनेको सिएम स्क्वायर नै हुन्छ। किन भन्दाखेरि यो त हाम्रो एरिया हो र एरियाको युनिट स्क्वायरमै हुन्छ। अब हेर्नुस् त, अब डाइरेक्ट तपाईँ मल्टिप्लाई गरेर क्याल्कुलेट गर्न सक्नुहुन्छ। क्याल्कुलेट गर्नुभयो भने 2508 सिएम स्क्वायर हुन्छ। अब रिमेनिङ भनेको त हामीसँग भोल्युम र सिलिन्डरको भोल्युम हामीलाई थाहा छ। भी भनेको
पाई आर स्क्वायर एच भनेपछि अब भ्यालु सब्स्टिट्युट गर्नुहोस्। हेर्नुहोस् त कति सजिलो तरिकाले सोल्भ भइरहेछ। भ्यालु मात्र राखिदिनुहोस्। हाइट भनेको 50 र यो भोल्युम भएको कारणले गर्दा र युनिट सिएम भएको कारणले गर्दा यो क्युबिक सेन्टिमिटर हुन्छ। अब 7 × 7 गर्न सक्नुहुन्छ तपाईँ यहाँ, इन्टु 50, एउटा 7 7 क्यान्सिल, 22 × 7 × 50, यो भनेको हाम्रो सिएम क्युब नै हुन्छ। अब मल्टिप्लाई गरिदिनुहोस्, डाइरेक्ट चाहिँ रिजल्ट आउँछ। भोल्युम भनेको हाम्रो 700 सिएम क्युब। अब हेर्नुहोस् त कति इजी तरिकाले सोल्भ भइरहेछ। त्यही हो, तपाईँ विचार गर्नुहोस्। प्रत्येक प्रोब्लममा डाटा हामीलाई नोन डाटा चाहिँ कुन कुन छ र निकाल्नु पर्ने के छ त्यो चाहिँ तपाईँ फर्मुला युज गरेर निकाल्न सक्नुहुन्छ। मेन्सुरेसन भनेको गाह्रो होइन, जस्ट भिजुअलाइज गर्नु पर्यो। भिजुअलाइज गर्न जान्नुभयो भने जस्तो सुकै प्रोब्लम होस् तपाईँ सोल्भ गर्न सक्नुहुन्छ, फेस गर्न सक्नुहुन्छ। अब नेक्स्ट प्रोब्लमतिर लागौँ। प्रोब्लम नम्बर 3 मा हेर्नुहोस् त यहाँ के भनेको छ। द एक्सटर्नल एन्ड द इन्टर्नल रेडियाई अफ अ होलो सिलिन्डर भेसल इज 70 cm हाई आर 3.5 cm एन्ड 3 cm रेस्पेक्ट। फाइन्ड द भोल्युम अफ द मेटेरियल कन्टेन्ट बाई द भेसल। अब यो चाहिँ पहिला तपाईँलाई भिजुअलाइज गराइदिउँ। अब पाइप त हेर्नु भएको छ होला सबैले, होम पाइप जुन वाटरलाई डिस्चार्ज गर्नको निम्ति रोडको साइडमा पनि राखेको हुन्छ र सिँचाइको लागि पनि होम पाइपहरू युज गरिन्छ। त्यसमा यदि हेर्नुभयो भने म त्यसमा चाहिँ तपाईँले ठ्याक्कै अगाडिको भाग देखाइरहेको छु। अब हेर्नुहोस् त, यो चाहिँ तपाईको होम पाइप भयो। अब हेर्नुहोस् त, पानी भनेको त यो पोर्सनबाट बगिरहेछ, यो पोर्सनबाट पानी बगिरहेछ, चाहे लिक्विड जुनसुकै लिक्विड होस्। र मेटेरियल कन्टेन्ट भनेको त हाम्रो यो भयो कि भएन? तपाईँ हेर्नुभयो होला, सबले हेर्नुभयो होला होम पाइप, वाटर पाइपहरू। हेर्नुहोस् त, मेटेरियल कन्टेन्ट भनेको त हाम्रो यति मात्र हो। प्रब्लम हेर्ने हो भने इन्टर्नल डायमिटर, इन्टर्नल रेडियस भनेको त यहाँसम्म मात्र भयो हाम्रो, एक्सटर्नल भनेको त लास्टसम्म भयो। यदि हामीले बाहिरकोबाट भित्रको घटाइदिने हो भने कुन पोर्सनको भोल्युम आउँछ? यो पोर्सनको भोल्युम आउँछ कि आउँदैन? यही पोर्सनको भोल्युम आउँछ र हामीलाई चाहिएको त्यही हो। यहाँ चाहिँ के सोधेको छ? मेटेरियल कति कन्टेन्ट गरेको छ। मेटेरियल चाहिँ तपाईँ क्यालकुलेट गर्न सक्नुहुन्छ कि कति मेटेरियल खर्च गरेर होम पाइपको निर्माण गर्न सकिन्छ, कति मेटेरियल खर्च गरेर यस्तै टाइप्सको सिलिन्डरको निर्माण गर्न सकिन्छ। तपाईँ चाहिँ क्यालकुलेट गरेर देखाउन सक्नुहुन्छ। त्यसैले यो फिल्ड पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट हो, फिल्डमा पनि तपाईँलाई यो काम लाग्न सक्छ। अब हेर्नुहोस् त, मेटेरियल कन्टेन्ट भनेको त यो भयो भनेपछि, र एउटा थ्योरी पनि हामी पढ्यौँ थ्योरी पोर्सनमा, मेटेरियल कन्टेन्ट कसरी क्यालकुलेट गर्ने। अब हेर्नुहोस् त, यो भनेको म के मानिरहेको छु? स्मल आर, र यो भनेको हाम्रो क्यापिटल आर। अब हेर्नुहोस् त, डाटा चाहिँ प्रोब्लमबाट झिकौँ। हाइट चाहिँ कति छ? हाइट भनेको त हाम्रो 70 cm। क्यापिटल आर भनेको यो रेडियस त हाम्रो 3.5 cm छ। प्रोब्लममा तपाईँ हेर्न सक्नुहुन्छ, त्यही लिनुहोस् 3.5 cm। र स्मल रेडियस भनेको हाम्रो कति छ? 3 cm। अब हेर्नुहोस् त, मेटेरियल कन्टेन्ट निकाल्नु पर्यो। मेटेरियल कन्टेन्ट बाई होलो सिलिन्ड्रिकल भेसल, होलो सिलिन्डर भेसल। तपाईँ म के मानिरहेको छु? मेटेरियल कन्टेन्ट भनेको भोल्युममै आउँछ। किन भन्दाखेरि भोल्युम भनेको त कति स्पेस अकुपाई गरिरहेको छ। एक्जाम्पलको लागि तपाईँले एउटा एक्जाम्पल दिउँ, लाइभ एक्जाम्पल। जस्तै एउटा बकेट छ, पानी त भर्नु भएको छ होला। बकेटमा चाहिँ अब कति पानी अटाउँछ, त्यसको सेप अनुसार चाहिँ तपाईँ थाहा पाउन सक्नुहुन्छ कि सेप कस्तो छ। यदि सिलिन्ड्रिकल बकेट छ भने ठ्याक्कै सिलिन्डरको जति भोल्युम आउँछ त्यति नै वाटर त्यसमा अटाउन सकिन्छ, त्योभन्दा बढी चाहिँ वाटर अटाउन सकिँदैन। त्यसो भए अब मेटेरियल कन्टेन्टकै कुरा गरौँ। यहाँ कति मेटेरियल कन्टेन्ट भएको छ? यो पोर्सनमा, यो पोर्सनको भोल्युम जति हुन्छ त्यति त मेटेरियल कन्टेन्ट भएको छ। अब यदि यो पोर्सनको एरियालाई निकालेर हाइटले मल्टिप्लाई गरिदिने हो भने, हाइट मल्टिप्लाई गर्दाखेरि 3D भिजुअलाइजेसन जस्तै यो त पाइपको अगाडिको पोर्सन लिएछु, यस्तो गा होला, यस्तो गा होला। अब सेम टु सेम
जहाँबाट काट्नुभयो पाइपलाई सब ठाउँमा त्यस्तै सर्कुलर बेस हेर्न सक्नुहुन्छ तपाईँ। अब के गर्नुहोस्, म भोल्युम कति कन्टेन्ट भएको छ, मेटेरियल कन्टेन्ट भनेको त भोल्युम कति, स्पेस अकुपाई गर्नु भनेको त भोल्युम भयो। अब भोल्युम कति कन्टेन्ट भएको छ, जति भोल्युम कन्टेन्ट भएको छ त्यतिकै त मेटेरियल कन्टेन्ट भएको छ। अब हेर्नुहोस् त, नाउ भी भनेको हाम्रो मेटेरियल कन्टेन्ट, अब हेर्नुहोस् त बाहिरकोबाट यदि पाई आर स्क्वायर एच माइनस भित्रको घटाइदिने हो भने रिमेनिङ हामीसँग के हुन्छ, मेटेरियलकै भोल्युम त रिमेनिङ हुन्छ। तपाईँ भिजुअलाइज गर्न सक्नुहुन्छ, एनालाइज गर्न सक्नुहुन्छ फिगरमा हेरेर पनि। अब हेर्नुहोस् त यहाँ कमन त तपाईँको पाई एच आइरहेछ भनेपछि आर स्क्वायर माइनस स्मल आर स्क्वायर। अब भ्यालु सब्स्टिट्युट गरिदिनुहोस् डाइरेक्ट। पाईको भ्यालु त पाई त हाम्रो कन्स्ट्यान्ट टर्म हो, पाईको भ्यालु त 22/7 हुन्छ। हाइट हेर्न सक्नुहुन्छ त्यहाँ 70। तर मैले प्रत्येक प्रोब्लममा भनिरहेको छु युनिट चाहिँ विचार गर्नुहोस्। युनिट चाहिँ जस्तै अब के दिन सक्छ, अब 2वटा युनिट चाहिँ सिएममा राखिदिन सक्छ, अर्को एमएममा दिन सक्छ, मिटरमा दिन सक्छ। तपाईँ जुनसुकै युनिटमा चाहिँ कन्भर्ट गरेर निकाल्न सक्नुहुन्छ, तर युनिट चाहिँ एक नासको हुनु पर्यो। अब हेर्नुहोस् त आर स्क्वायर भनेको त 3.5 को स्क्वायर माइनस 3 को स्क्वायर। अब तपाईँ क्यान्सिल गर्न सक्नुहुन्छ यहाँ 7 7 भनेपछि 22 × 10 3.5 को स्क्वायर माइनस 3 को स्क्वायर। अब चाहिँ तपाईँ क्यालकुलेट गरेर राख्न सक्नुहुन्छ। जे रिजल्ट आउँछ हाम्रो त्यति नै मेटेरियल कन्टेन्ट हो। अब हेर्नुहोस् त यदि कङ्क्रिटले बनिएको छ भने 715 cm³ कङ्क्रिट चाहिँ युज गर्नुपर्छ। त्यहाँ जुनसुकै मेटेरियलले बनेको होस् यति चाहिँ हामीलाई चाहियो र यो तपाईँ डेली लाइफमा पनि युज गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् त सिलिन्डरको पनि अब धेरै कुरा चाहिँ हामी सिक्यौँ, मेटेरियल कन्टेन्ट कसरी निकाल्ने, यो कुराहरू चाहिँ फिल्डमा पनि एप्लाई हुन्छ। त्यसैले तपाईँ बुझेर पढ्नुभयो भने पछि तपाईँले काम लाग्छ, भिजुअलाइज गरेर पढ्नुभयो भने लङ लास्टिङ हुन्छ, मेमोराइज गर्न सजिलो हुन्छ। त्यसैले भिजुअलाइज गरेर पढ्नुहोस् र कहीँ कतै यदि तपाईँहरूलाई अप्ठ्यारो भइरहेछ भने तपाईँ हामीलाई सम्झिन सक्नुहुन्छ, कमेन्ट मार्फत हामीलाई जानकारी दिन सक्नुहुन्छ। अब चाहिँ हामी यस्तै नेक्स्ट प्रोब्लमको बारेमा डिस्कस गरौँ। एक्जाम्पल नम्बर 4 मा हेर्नुहोस् त यहाँ के भनेको छ, द इन्टरनल डायमिटर एन्ड हाइट अफ सिलिन्ड्रिकल बकेट। ल म बकेटको कुरा गरिरहेको थिएँ। अब सिलिन्ड्रिकल बकेट आयो, अब भिजुअलाइज गर्नुहोस्। एउटा बकेट छ तपाईँसँग। अब हेर्नुहोस् त एक्जाम्पल नम्बर 4 एसी पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट छ र यो तपाईँलाई मजाले म बुझाइदिन्छु, भिजुअलाइज गर्न सिकाइदिन्छु। अब हेर्नुहोस् त पहिला चाहिँ फर्स्टमा जजमेन्टल फेजमा छु, अहिले हामी पहिला जज गर्नु पर्यो प्रोब्लमलाई। अब हेर्नुहोस् त यहाँ द इन्टरनल डायमिटर एन्ड हाइट अफ अ सिलिन्ड्रिकल बकेट आर 14 cm एन्ड 35 cm रेस्पेक्टिभली एन्ड इट इज फिल्ड विथ वाटर कम्प्लिटली इफ द वाटर इज poured into a rectangular vessel with internal length 28 cm and breadth 17.5 cm and it is completely filled with water. Find the height of the vessel. अब यहाँ चाहिँ मजाले बुझ्नुपर्छ र यो एसी पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट प्रोब्लम हो र तपाईँको बेस पनि बनाउँछ। अब प्रोब्लमलाई अब तपाईँकै सोचिराख्नु भयो होला कि मैले सिलिन्डर पढेको थिएँ, अब सिलिन्डरमा यहाँ वाटरहरूको कुरा आयो। मैले भनेको छु स्पेस अकुपाई गर्नु भनेको त जति भोल्युम हुन्छ त्यतिकै त स्पेस अकुपाई हुन्छ। जस्तै एउटा क्लासरुमकै कुरा गरौँ, एउटा क्लासरुममा चाहिँ 50वटा स्टुडेन्ट अटाउने क्यापेसिटी छ भनेपछि त्यहाँ त 60 जनालाई तपाईँ अटाउन सक्नुहुन्न, 50 जना नै त्यहाँ कम्फर्ट हुन्छ भनेपछि 50 जना भन्दा माथि चाहिँ अटाउन मिल्दैन। त्यहाँ त्यही कुरा हो, त्यही कुराहरूलाई यो प्रोब्लममा राखिदिएछ, त्यही सोच्नुहोस् तपाईँ। अब हेर्नुहोस् त, अब भिजुअलाइज गरौँ तपाईँहरूलाई फिगरको थ्रु। अब हेर्नुहोस् पहिला डाटा लेखौँ, इन्टरनल डायमिटर। अब हेर्नुहोस् त डायमिटर भनेको त हाम्रो बकेटै सम्झिनुहोस्, चाहे होम पाइप तपाईँ सम्झिन सक्नुहुन्छ। अब हेर्नुहोस् त यो चाहिँ हाम्रो बकेट भयो। अहिले बकेट सम्झिनुहोस् त, इन्टरनल डायमिटर भनेको त यो हुन्छ कि हुँदैन, एक्सटर्नल भनेको यो हुन्छ
भनेपछि अब इन्टर्नल डायमिटर, अब एक्सटर्नलको त यहाँ कामै लाग्दैन। अब किन काम लाग्दैन हेर्नुहोस् त, पानी भनेको त हाम्रो यो पोर्सनमा मात्र फिल हुन्छ नि। पानी भनेको त यो पोर्सनमा फिल हुन्छ, एच हाइटसम्म जति सिलिन्डरको हाइट छ यो पोर्सनमा त हाम्रो मेटेरियल कन्टेन्ट छ नि। भनेपछि यो पोर्सनको त कामै लागेन, इन्टर्नल डायमिटरको काम लाग्यो। अब हेर्नुहोस् त इन्टर्नल डायमिटर हामीसँग कति छ, डी भनेको 14 cm। भनेपछि तपाईँ रेडियस क्यालकुलेट गर्न सक्नुहुन्छ, डिभाइड 2 ले गरिदिनुहोस्। 7 cm भनेको हाम्रो रेडियस आइसक्यो। अब हेर्नुहोस् त हाइट पनि त हामीसँग छ, हाइट भनेको 35 cm। हाइट भनेको 35 cm भयो। अब चाहिँ प्रोब्लममा के भनेको छ कि इट इज फिल्ड विथ वाटर कम्प्लिटली। वाटर त यहाँ हेर्नुहोस् त वाटर फिल भइसकेको छ। अब कति वाटर चाहिँ फिल भएको छ, कति वाटर चाहिँ त्यसमा भरेको रहेछ, त्यसो भए भोल्युम त निकाल्नु पर्यो। अब कति स्पेस अकुपाई भएको छ भोल्युमले हामी थाहा पाउँछौँ। त्यसो भए तपाईँ पहिला भोल्युम निकाल्नुहोस्। नाउ भी इज इक्वल टु सिलिन्डर छ भने पाई आर स्क्वायर एच हुन्छ कि हुँदैन। पाई भनेको त हाम्रो 22/7 र 7 को स्क्वायर, रेडियस हामीसँग छ, र हाइट भनेको हाम्रो 14 cm। अब हेर्नुहोस् त यो भोल्युम छ भने त क्युब हुन्छ कि हुँदैन, युनिट पनि त हाम्रो एकै नासको छ। त्यसो भए अब हेर्नुहोस् त भोल्युम चाहिँ क्यालकुलेट गर्नुहोस्। 7 2 जा 14, 22 × 49 × 2 cm³। फर्मुला छ हामीसँग, हाइट त हाम्रो 35 छ। अब यहाँ के गर्नुहोस् 22/7 राखिदिनुहोस् र रेडियस भनेको 7 को स्क्वायर × 35 हुन्छ। अब 7 5 जा 35, यो भनेको त हाम्रो cm³ भयो। 22 × 49 × 5 cm³। अब हेर्नुहोस् त 5390 cm³ वाटर चाहिँ यसमा अटाउन सकिन्छ। अब प्रोब्लमलाई के भनेको छ प्रोब्लममा कि अब के गर्नुहोस्, जुन वाटर सिलिन्ड्रिकल भेसलमा छ त्यो वाटरलाई हामी रेक्ट्याङ्गुलर भेसलमा राख्छौँ। अब यही वाटरलाई हामी रेक्ट्याङ्गुलर भेसलमा राखिदिन्छौँ। यो रेक्ट्याङ्गुलर भेसल भयो। अब यही वाटरलाई यहाँ खन्याइदिनुहोस्। अब यो वाटरलाई चाहिँ यहाँ पोर्ट गरे, खन्याए। अब हेर्नुहोस् त एक्जाम्पलको लागि तपाईँ कुनै टबेल होस् अथवा इनार होस्, इनारबाट बकेटमा सिलिन्ड्रिकल बकेटमा चाहिँ तपाईँ पानी लिएर आउनुभयो। अब स्टोर गर्नको लागि तपाईँसँग के छ, रेक्ट्याङ्गुलर भेसल छ। अब रेक्ट्याङ्गुलर भेसलमा त्यो पानीलाई खन्याउनु पर्यो। अब हेर्नुहोस् त रेक्ट्याङ्गुलर भेसलको पनि हामी डाटा दिएछ हामीसँग, त्यो डाटा लेख्नुहोस्। डाटा कति छ, लेन्थ भनेको हाम्रो 28 cm, ब्रेथ भनेको हाम्रो 17.5 cm। अब हाइट कति चाहियो, अब हेर्नुहोस् त लेन्थ ब्रेथ दिइसकेको छ। अब हाइट क्यालकुलेट गर्नु पर्यो। यो वाटर भनेको त यो वाटर त हो नि 5390 cm³ वाटर त त्यसमा अटाएको छ सिलिन्ड्रिकल भेसलमा। अब त्यही वाटरलाई रेक्ट्याङ्गुलर भेसलमा फिल गर्नु पर्यो। अब हाइट कति चाहियो भनेपछि त्यही भोल्युम बराबरको भोल्युम त हुनु पर्यो। जति सिलिन्ड्रिकल भेसलमा भोल्युम थियो, बकेटमा भोल्युम थियो, त्यही भोल्युम बराबरको त भोल्युम यहाँ आउनु पर्यो। अब के गर्नुहोस् तपाईँ, यहाँ चाहिँ नाउ L × B × H भनेपछि यही भोल्युम बराबरको हाम्रो भोल्युम त्यहाँ हुनु पर्यो, अनि मात्र त्यहाँ पानी अटाउन सकिन्छ। अब हेर्नुहोस् त लेन्थ हामीसँग छ 28, ब्रेथ हामीसँग छ 17.5 × H इज इक्वल टु cm³। यहाँ पनि त cm स्क्वायर हुन्छ। अब के गर्नुहोस्, एच निकाल्नको निम्ति यो त डिभाइडमा जान्छ, मल्टिप्लाईमा छ तपाईँको यता 28 × 17.5 cm हुन्छ, cm स्क्वायर त क्यान्सल हुन्छ। अब हेर्नुहोस् त जुन हाइट हाम्रो हुन्छ त्यही हाइट बराबरको सिलिन्ड्रिकल
रेक्ट्याङ्गुलर भेसल चाहियो। सिलिन्ड्रिकल भेसलबाट हामी रेक्ट्याङ्गुलर भेसलमा चाहिँ पानी खन्ने आएको छौँ। अब कति हाइट चाहियो त्यो हाइट चाहिँ क्यालकुलेट गर्नुहोस्। त्यो हाइट चाहिँ आउँछ यहाँ, यो भनेको 11 cm भनेपछि जुन यो हाइट छ तपाईँको यो 11 cm हाइट हुनु पर्यो। यो पानी टोटली अटाउनको लागि यति हाइटको रेक्ट्याङ्गुलर भेसल चाहिँ तपाईँलाई चाहियो पानी अटाउनको लागि। अब हेर्नुहोस् त यो प्रब्लम चाहिँ VBI नै हो एसएससी पोइन्ट अफ भ्यूले पनि, एसई पोइन्ट अफ भ्यूले पनि यो इम्पोर्टेन्ट हो र इन्ट्रेस्टिङ पनि छ। तपाईँ डेली लाइफमा पनि युज गर्न सक्नुहुन्छ। अब चाहिँ नेक्स्ट प्रब्लमतिर लागौँ। अब एक्जाम्पल नम्बर 5 हेर्नुहोस् त। इफ द circumference of the great circle of a sphere is 44 cm, calculate the surface area of the sphere, the volume of the sphere। पहिला चाहिँ अब तपाईँ के सोच्नुहोस्, यहाँ क्रिकेटको बल सोच्नुहोस्। तपाईँ क्रिकेटको बल चाहिँ सोच्न सक्नुहुन्छ, भिजुअलाइज गर्नुहोस्। यो चाहिँ तपाईँको एउटा क्रिकेटको बल सोच्नुहोस्। यो चाहिँ हाम्रो क्रिकेटको बल भयो, क्रिकेटको बल। अब हेर्नुहोस् त सर्कमफ्रेन्स अफ अ ग्रेट सर्कल अफ स्फेयर इज 44 cm चाहिँ हामीलाई यहाँ दिइसकेको छ भनेपछि सर्कमफ्रेन्स कति छ हामीसँग, सर्कमफ्रेन्स लिनुहोस्। सर्कमफ्रेन्स भनेको 44 cm छ र सर्कमफ्रेन्स भनेको त सर्कमफ्रेन्स अफ ग्रेट सर्कल जुन छ, सर्कलको सर्कमफ्रेन्स भनेको त पाइडी हुन्छ अथवा 2πr हुन्छ। हामीलाई त्यहाँ रेडियस चाहियो, डी पनि निकालेर क्यालकुलेट गर्न सक्नुहुन्छ। 2πr इज इक्वल टु 44 cm 2 × 22/7 इन्टु रेडियस इज इक्वल टु 44। अब हेर्नुहोस् त 22 2 जा 44 र 2 पनि क्यान्सल हुन्छ। त्यसो भए यहाँबाट रेडियस कति आयो, 7 cm। अब रेडियस आइसक्यो। अब सर्फेस एरिया अफ द स्फियर क्यालकुलेट गर्नु पर्यो। अब तपाईँ डाइरेक्ट फर्मुला युज गरेर दुइटै क्यालकुलेट गर्न सक्नुहुन्छ। सर्फेस एरिया भनेको त यदि स्फियर मजाले जज गर्नु भएको छ भने 4πr² हुन्छ कि हुँदैन। अब चाहिँ तपाईँ डाइरेक्ट क्यालकुलेट गर्न सक्नुहुन्छ। नाउ यदि ए सर्फेस एरिया हो भने 4πr² हुन्छ। अब भ्यालु सब्स्टिट्युट गरिदिनुहोस्। 22/7 इन्टु r² भनेको 7 को स्क्वायर, एउटा 7 क्यान्सल नै हुन्छ तपाईँको। 4 × 22 इन्टु 7 cm²। यो भनेको हाम्रो सर्फेस एरिया अफ द स्फियर भयो। अब चाहिँ के गर्नु पर्यो, अब भोल्युम क्यालकुलेट गर्नु पर्यो। भोल्युमको पनि फर्मुला हामीसँग छ। अल्सो V इज इक्वल टु, यदि फर्मुला सम्झिनु भएको छ भने 4/3πr³ हुन्छ। अब भ्यालु तपाईँ डाइरेक्ट राख्नुहोस् यहाँ 4/3 22/7 इन्टु 7 को क्युब, भोल्युम भएको कारणले गर्दा हाम्रो यो क्युबिक सेन्टिमिटर हुन्छ। अब क्यालकुलेट गर्नुहोस् त, एउटा 7 त तपाईँको यहाँ क्यान्सल नै हुन्छ। क्यालकुलेट गर्नुहोस् कति आउँछ, त्यही नै हाम्रो भोल्युम हो। cm³ चाहिँ हाम्रो भोल्युम आयो। यस्तैमा तपाईँले स्फियरमा मेटेरियल कन्टेन्ट कति छ त्यो सोध्न सक्छ, कति मेटेरियल अटाउँछ त्यो नि सोध्न सक्छ। अब जति भोल्युम छ त्यतिकै मेटेरियल त अटाउन सकिन्छ त्यहाँ। अब हेर्नुहोस्, अब नेक्स्ट प्रब्लमतिर लागौँ। अब यो हेर्नुहोस् त, 3 मेटालिक स्फियर अफ रेडियाई 2 cm 12 cm 16 cm आर मेल्टेड एन्ड रिफर्म्ड अ सिंगल स्फियर, फाइन्ड द रेडियस अफ द न्यू सिंगल स्फियर। अब हेर्नुहोस् त, यहाँ 3वटा स्फियर छ, 3वटा मेटालिक स्फियर छ। अब यहाँ हेर्न सक्नुहुन्छ यो एउटा स्फियर भयो, स्फियर नम्बर 1, नेक्स्ट स्फियर स्फियर नम्बर 2, नेक्स्ट स्फियर स्फियर नम्बर 3 र 3वटै स्फियरको रेडियस दिइसकेको छ। रेडियस भनेको R1 भनेको 2 cm, R2 भनेको 12 cm र R3 भनेको 16 cm छ। भनेपछि अब हेर्नुहोस् त, अब प्रब्लमले के भनिरहेछ कि यो 3वटा स्फियर चाहिँ नराख्ने, भिन्दा भिन्दै। अब 3वटै स्फियरलाई मेल्ट गरेर
मेल्ट गरेर अब एउटै स्फियर बनाउने। अब त्यो स्फियर बनाउँदाखेरि कति रेडियस हुन्छ त्यो स्फियरको रेडियस चाहिँ अब क्याल्कुलेट गर्नु पर्यो। अब प्रोसेस चाहिँ अब के गर्नुस्, तीनवटै स्फियरलाई चाहिँ म कम्बाइन गरेर एउटा स्फियर यहाँ बनाएँ। अब रेडियस भनेको त यो रेडियस अब कति चाहियो, रेडियस भन्नाले जति तीनवटाको भोल्युम हुन्छ, सिंगल सिंगल त सबको आफ्नो आफ्नो भोल्युम छ, अब सेल्फ भोल्युम छ सबसँग भनेपछि तीनवटालाई यदि मेल्ट गरेर डिफर्म गरेर यदि एउटै सेपको स्फियर बनाउने हो भने त्यसको भोल्युम पनि यो भोल्युमसँग बराबर हुन्छ। भनेपछि तीनवटाले जति भोल्युम स्पेस अकुपाई गरेको छ सिंगलले त्यतिकै स्पेस अकुपाई गर्छ। भनेपछि अब के गर्नुस्, तीनवटैको भिन्दा भिन्दै भोल्युम क्याल्कुलेट गर्नुस् र भोल्युम क्याल्कुलेट गरेर सिंगल भोल्युमसँग दाज्नुस्, कम्पेयर गर्नुस् र त्यसको चाहिँ अब रेडियस निकाल्नुस् इक्वेट गरेर। यो प्रब्लम भनेको एसईमा पनि आइरहेको हुन्छ र सोध्न पनि सक्छ, त्यसैले एसई पोइन्ट अफ भ्यूले पनि यो इम्पोर्टेन्ट प्रब्लम हो। अब हेर्नुस् त, अब सोलुसनतिर लागौँ। हेयर R1 इज इक्वल टू कति छ हामीसँग 2 cm, R2 इज इक्वल टू 12 cm, R3 इज इक्वल टू 16 cm। अब म के गरिरहेको छु, सबको भोल्युमलाई एड गरिदिरहेको छु। V इज इक्वल टू V1 प्लस V2 प्लस V3। यदि एड गर्नुभयो भने तीनवटैको एड भएर त यो सिंगल स्फियरको भोल्युम आउँछ। यहाँ हेर्नुस् त, यो सिंगल स्फियरको भोल्युम V भयो, यो V1, यो V2, यो V3। अब के गर्नुस्, तपाईँ डाइरेक्ट यसरी गर्न सक्नुहुन्छ, 4/3 पाई R क्यूब। यो R भनेको सिंगलको लागि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। V1 भनेको त अब के गर्नुस्, 4/3 पाई R क्यूब भनेको 2 को क्यूब हुन्छ। सिमिलरली 4/3 पाई R क्यूब भनेको त 12 को क्यूब हुन्छ यहाँ। सिमिलरली 4/3 पाई 16 को क्यूब हुन्छ यहाँ। अब हेर्नुस् त, 4/3 पाई R क्यूब। अब हेर्नुस् त, यहाँ 4/3 पाई तपाईँ कमन लिन सक्नुहुन्छ। 2 को क्यूब भनेको हाम्रो, अब यस्तै गरिदिनुस्, 2 को क्यूब प्लस 12 को क्यूब प्लस 16 को क्यूब। अब हेर्नुस् त तपाईँ, यो त डाइरेक्ट काट्न मिल्छ यहाँ। 4/3 पाई डाइरेक्ट तपाईँ यहाँ काट्न सक्नुहुन्छ। अब हेर्नुस् त, रेडियस चाहिँ यहाँबाट अब क्याल्कुलेट गर्नु पर्यो। त्यसो भए R क्यूब भनेको त 2 को क्यूब प्लस 12 को क्यूब प्लस 16 को क्यूब। अब क्याल्कुलेट गरिदिनुस्। 5832 cm क्यूब भनेको हाम्रो यो आयो। अब हेर्नुस् त, R क्यूब छ, R क्यूबको त भ्यालु हुन्छ। अब R क्यूब यसरी तपाईँ लेख्न सक्नुहुन्छ, R क्यूब अपन 18 को क्यूब गर्नुस्। 18 को क्यूब गर्नुभयो भने 5832 नै आउँछ। अब हेर्नुस् त, क्यूब क्यूब यहाँ क्यान्सिल भयो। त्यसो भए रेडियस अफ सिंगल स्फियर भनेको त 18 cm आयो। कति सजिलो तरिकाले हामी सोल्भ गर्यौँ। तपाईँ यसरी नै सोल्भ गर्न सक्नुहुन्छ र एसईमा पनि यस्तो प्रब्लमहरू आउन सक्छ। आजको लागि यति नै। अब नेक्स्ट लेक्चरमा चाहिँ बाँकी भएको प्रब्लमहरूको बारेमा डिस्कस गर्छौँ। थ्याङ्क यू फर वाचिङ, बी इन टच विथ अस। नेक्स्ट भिडियोहरू, यदि पहिलाको भिडियोहरू हेर्नु भएको छैन भने तपाईँ युट्युबमा गएर सर्च गरेर हेर्न सक्नुहुन्छ। थ्याङ्क यू फर वाचिङ।